आम नेपालीको प्रतिनिधित्व त भएर नि त्यसकारण विदेशमा कालो उदाहरण चितोरा भाको भोटको चाहिँ नि जुन भोट संख्या 115 11 जना मन्त्री परिषद त्यो संसद मन्त्री बन्न नमिले परिवर्तन या गफर हुँदैन के मान्छे आउँदैन एउटा कुरा चाहिँ नि हामी कहाँ थर्ड वर्ल्ड अब यी सबै हुँदा हुँदै चाहिँ नि अब म चाहिँ नि ती सुकै खराब होस् चाहे चाहिँ आर्थिक सामाजिक न्यायिक राजनीतिक हर क्षेत्रमा जति विकृति जति सबै विकृति 3 करोड नेपालीको अलिकति हाम्रो देश माटो हावा पानी जनता सौदो अलि मौलिक यो मैले वास्तविकता अलिकति खरो कुरा गरेको मात्रै अब यो चाहिँ त्यो हो तर अब चुनाव आइ नै सक्यो ढोकामा सञ्जालमा आइसक्यो कोही पनि एक ठाउँमा सँगै आउन चाहने यदि हाम्रो एजेन्डा एउटै हो यदि चाहिँ राष्ट्रिय आवश्यकता राष्ट्रिय चाहिँ स्वार्थ राष्ट्रिय हितका विषय एउटै हो र यदि कमन एजेन्डा मिनिमम कमन एजेन्डा राष्ट्रिय एजेन्डामा चाहिँ एकजुट हुने हो भने अहिले अति राम्रो अवसर हो कि यो गठबन्धन यस्तै किसिमको मान्छेको गठबन्धन भइदियो र पोलराइज भइदियो भने अब आउने चुनावमा यो चाहिँ गठबन्धनले राम्रै चाहिँ शक्ति भएर चाहिँ राम्रै चाहिँ प्रतिशत लिन सकिन्छ हाउसमा तर यो किन गर्न सकिँदैन यति अहम भयो कि हामी सबै प्रधानमन्त्री हुनुपर्ने हो कि यो चिज कसले फोड्ने यो हाइस ब्रेक कसले गर्ने कसले कसलाई कन्भिन्स गर्ने यो चिज गर्न सक्यो भनेदेखि धेरै चुनौतीलाई हामी चाँडै नै यसलाई सम्बोधन गर्न सक्ने एउटा चाहिँ प्रिस्क्रिप्सन सहित एक्सनमा जान सक्छौँ म कस्तो छ मलाई कस्तो लाग्छ भने कुनै काम गर्यो भने मैले नै देख्न र मैले नै भोग्न पाउनुपर्छ अनि प्रिय दाले मेरो पुस्ताले भन्नु त्यही कारण पछि हुन्छ भनेर यहाँ चाहिँ गफ ताले हेर्छु अहिले गर्ने हो बरु के गर्ने गर्ने हो आफैले देख्नु पऱ्यो के यो जिउज्यान हुँदाखेरि नै पछिको लागि भन्ने कुरा छैन पछि प्रिय दाप पाउनु पुस्ताहरूले र यो चिजमा चाहिँ नि मेरो पनि एउटा चाहिँ बालकृष्णजीको जस्तो आह्वान यो सब एउटै समान चाहिँ आकाङ्क्षा राष्ट्रिय आकाङ्क्षा राख्ने यो चाहिँ भनौँ न कमन एजेन्डा राख्ने मान्छे यसलाई एकजुट गराउन कसले गराउन सकिने हो कसरी गराउन सकिने हो च्यालेन्ज छ किन यति बिना अहमता हो सबै बुद्धिजीवी सबैले गफै दिने सबैले क्रिटिसाइज गर्ने सबैले अर्थिक उद्देश्य दिने हो भने अर्थिक बाँड्ने गर्ने त फेरि भने यति गठजोड भयो भने यदि त्यति गर्न सक्यो भने त्यही मध्येबाट एक्सर्साइज गर्दा गर्दै दुईजना नेता त हामी कमन एजेन्डा कमन नेतृत्व पनि निस्केला नि त सबैले मान्यता दिएको हो यस्तो भयो भनेदेखि निकास पाइन्छ कि निकास त्यसले पाउँछ कि र चाहिँ भित्र छिरेर बाँकी जति सुधार गर्नुपर्ने धेरै सुधार गर्नुपर्ने छ त्यो गर्न सकिन्छ होला भने म अप्टिमिस्टिक छु धन्यवाद चुनावमा यसैमा सुधार गरौँ भन्दाखेरि म निर्वाचन आयोग तटस्थ रहनु पर्यो र यो तटस्थता देशको प्रजातन्त्रलाई संवर्धन गर्न र सुदृढ गर्नको लागि प्रयोग हुनु पर्यो भन्दै मैले मेरो 2 शब्द धन्यवाद